हेलो साथीहरू, वेलकम टु माई च्यानल जुनेल स्मार्ट आइटी। तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज म तपाईँलाई सिम्पली एउटा एमएस वर्डको एउटा राम्रो खालको फिचर्स र अनौठो खालको फिचर्स जसबाट तपाईँले कुनै एउटा म्यासेजलाई धेरैजनालाई म्यासेज तपाईँले पठाउन चाहनुहुन्छ भने त्यो फिचर्स तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र एउटा कुनै चिठी अथवा लेटरलाई धेरैजनासँग ट्रान्सफर गर्न एकैपटक सक्नुहुन्छ। म सबभन्दा पहिला एमएस वर्ड ओपन गरेर देखाइरहेको छु तपाईँलाई। अब पहिलो स्टेप भनेको यसमा मैले चाहिँ मेलिङ भन्ने ट्याब छ, होम इन्सर्ट छ, यसमध्येमा एउटा मेलिङ ट्याब छ। मेलिङ ट्याबमा गएर सबभन्दा पहिला मैले स्टार्ट मेल मर्ज गर्छु। त्योभन्दा पहिला म तपाईँलाई एउटा डकुमेन्ट लेखिदिन्छु। अहिले म सिम्पली यति मात्रै गरेर एउटा ऱ्यान्डमली टेक्स्ट लिएर आउँछु र ऱ्यान्डम टेक्स्टलाई मैले चाहिँ यतिभन्दा तलको सबै मैले अहिले डिलिट गरेँ, किनकि हामीलाई चाहिएको छैन। हामीलाई बस यतिमा चाहिएको छ, योभन्दा म कमै राख्न चाहन्छु। ल यो चाहिँ टेक्स्ट छ। यो टेक्स्टलाई मैले धेरैजनाले यदि मैले स्कुलको अथवा प्रिन्सिपलको नाम राखेर तपाईँले प्यारेन्ट्स मिटिङमा चाहिँ तपाईँले इन्भिटेसन लेटरमा लेख्नु पऱ्यो भने अनि मल्टिपल युजर्सहरूलाई अथवा मल्टिपल मानिसहरूलाई यो पठाउन सकिन्छ। सबभन्दा पहिलो स्टेप भनेको मैले मेलिङ ट्याबमा गएर स्टार्ट मेल मर्ज गर्छु। यसमा मैले लेटरमा क्लिक गर्छु, हेर्न सक्नुहुन्छ तपाईँले। लेटरमा क्लिक गरेपछि मैले यसमा सिलेक्ट रेसिपिएन्ट गर्छु। अब यदि मसँग एक्जिस्टिङ लिस्ट छ, अलरेडी मैले लिस्ट बनाइसकेको छ भने चाहिँ मैले युज एन एक्जिस्टिङ लिस्ट गर्छु। होइन भने मैले नयाँ लिस्ट टाइप गरेर बनाउनु पऱ्यो भने टाइप अ न्यू लिस्टमा जान्छु र मैले यति धेरै फिल्ड छ, टाइटल, फर्स्ट नेम, लास्ट नेम, कम्पनी एड्रेस, एड्रेस 1, एड्रेस 2 अथवा सिटी स्टेट छ। त्यो मलाई यति धेरै फिल्ड चाहिएको छैन भने मैले यहाँ सिधै कस्टमाइज फिल्ड, कस्टमाइज कोलम्स, यसमा गएर मैले कस्टमाइज गर्न सक्छु र मैले एउटालाई डिलिट गरेँ, क्यास गरेँ। अब मैले सर्टकट केसको डिवाई तपाईँले पनि गर्न सक्नुहुन्छ। डिवाई गरेर मैले सबैलाई डिलिट गरेँ। मलाई जम्मा 3टा मात्रै फिल्डहरू हुन्छ, फर्स्ट नेम, लास्ट नेम एन्ड एड्रेस। यति मात्रै राखेर म एड गर्छु पहिला सुरुमा। यसमा मैले फर्स्ट नेम गरेँ, एड गरेँ, फेरि मैले एड गरेँ SECOND, सेकेन्ड नेम गरेँ र मैले एड्रेस पनि गर्छु। म 3टा मात्रै फिल्डहरू राख्छु र अब यसमा मैले ओके गरेँ। अब मैले फर्स्ट नेम के लेख्छु त कुनै पनि व्यक्तिको नाम लेख्न सक्छु। मैले जस्तो कि राम लेखिरहेको छु, राम। मैले यहाँ चाहिँ ढकाल नै राखिदिएँ अहिलेको लागि। मैले यसमा चाहिँ केटिएम भनेर राखिदिएँ, अर्को सीता भनेर राखिदिएँ। यसमा चाहिँ मैले रेग्मी भनेर राखिदिएँ, मैले बाजुरा राखिदिएँ। अनि नेक्स्ट फिल्ड भनेको मैले चाहिँ नेक्स्टमा कुनै पनि हरि राखिदिएँ। मैले हरि भनेपछि मैले फेरि यसलाई पनि ढकाल अथवा ढकाल नै अरू कुनै राखे नै हुन्छ, अरू कार्की राखिदिएँ, मैले दाङ राखिदिएँ। अब मैले यति गरेर ओके क्लिक गरेँ भने यो एउटा लिस्ट बनिसक्छ। एउटा हामीले डेस्कटपमा सेभ गर्नुपर्छ यसलाई। मैले फर्स्ट लिस्ट भनेर मैले चाहिँ डेस्कटपमा सेभ गरेँ यसलाई। अब यो सेभ गरेको लिस्टलाई मैले यसमा चाहिँ अब डिलिट रेसिपिएन्ट गर्नु पर्दैन। मैले इन्सर्ट मेल मर्ज फिल्ड छ नि, यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ इन्सर्ट मर्ज फिल्ड। यसमा क्लिक गरेँ भने फर्स्ट नेम, यसमा हामीले जति फिल्डहरू नामहरू राखेको थियौँ त्यो सबै चाहिँ यसमा देखाइरहेछ। मैले यसमा चाहिँ सबभन्दा पहिला यहाँ चाहिँ क्लिक गरेको छ र यहाँ चाहिँ इन्सर्ट गरेर फर्स्ट नेम ल्याएँ र यसलाई स्पेस गरेँ र यतापट्टि गएर फेरि इन्सर्ट गरेँ लास्ट नेम अथवा सेकेन्ड नेम अथवा लास्ट नेम, सेकेन्ड नेम भएछ, लास्ट नेम पाइदिएँ। मैले इन्टर गरेँ। अब यसमा मैले एड्रेस राख्न चाहेँ भने एड्रेस पनि राखिदिएँ। अब यदि कस्तो बनेको छ भनेर हेर्नलाई रिभ्यू रिजल्टमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ राम ढकाल फर्स्टवाला थियो। हामीले पछाडि कस्तो भनेर चेक गर्नलाई सेकेन्ड लिस्ट चेक गर्न सक्नुहुन्छ, सीता रेग्मी, अरू वान चाहिँ हरि कार्की। यति नै थियो हाम्रो। अब यसलाई हामीले फिनिस एन्ड मर्ज भन्ने डायलग बक्समा क्लिक गरेर यसमा फेरि अब एडिट इन्डिभिजुअल डकुमेन्ट्समा क्लिक गर्नुभयो भने यो इन्टायरमा अल करेन्ट रेकर्डमा भनेपछि एउटा मात्रै आउँछ, इन्टायर भनेपछि अलमा आउँछ र यसमा चाहिँ ओके गरेर क्लिक गरेँ। तपाईँले हेर्न सक्नुहुन्छ सिम्पली फर्स्टमा चाहिँ राम ढकाल केटिएम छ, सेकेन्डवालामा चाहिँ सीता रेग्मी बाजुरा, थर्डमा चाहिँ हरि कार्की दाङ। यसरी मैले यसलाई मिनिमाइज गरेर देखाएँ। हेर्न सक्नुहुन्छ। अझै सानो गरेर देखाइदिन्छु। 3टालाई यदि कुनै पनि एउटा चिज धेरै मान्छेहरूलाई पठाउन चाहनुहुन्छ अथवा लिस्टिङ गरेर धेरै मानिसहरू धेरैवटा म्यासेजलाई धेरैलाई पठाउने अथवा धेरैलाई प्रिन्ट गरेर पठाउनु छ भने सिम्पली मेल मर्जको तपाईँले सेयर सुविधा लिन सक्नुहुन्छ। र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै फेरि पनि अर्को भिडियो छिट्टै नै
छ भन्ने आशाका साथसाथै कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै थ्याङ्क यू सो मच फर वाचिङ गाइज। थ्याङ्क यू।